नेपालमा महामारीको अर्को श्रृङ्खला अन्तर्गत यो घटना सन् 1885 तदनुसार विक्रम सम्वत 1942 सालको हो। यो समय फैलिएको हैजाको यस महामारीका कारण काठमाडौँ उपत्यकामा मात्र 9000 भन्दा बढी मानिसहरूको ज्यान गएको थियो। महामारीहरू सभ्यतासँगै आउँछन्। जब मानिसहरू समूहमा बस्न थाल्छन् त्यसले नगरको रूप लिन्छ र नगरको बाक्लो बस्तीबाट सरुवा रोगहरू एकबाट अर्को हुँदै फैलिन पुग्छन्। यसकारण संसारका हरेक समाज महामारीको त्रसादीबाट गुज्रिएर आएका हुन्छन्। यस्ता विभिन्न खाले महामारीसँग नेपाली समाज पनि इतिहासदेखि नै परिचित रहँदै आएको तथ्य विभिन्न वंशावली, विदेशीहरूले लेखेको नेपाल सम्बन्धी विवरण, इतिहासमा गरिएका पत्रचार, लोकगीत आदिमा प्रशस्त उल्लेख हुनुले नै पुष्टि गर्दछ। हैजाको यस महामारीसँग जोडिएको अर्को आधिकारिक दस्तावेज हो लैनचौर स्थित ब्रिटिश रेजिडेन्सीका डाक्टर जीएच गिमलेटको दि ब्रिटिश मेडिकल जर्नलमा सन् 1886 मा छापिएको रिपोर्ट अन द कोलेरा एपिडेमिक अफ 1885 इन नेपाल शीर्षकको लेख, जसमा उनले वर्णन गर्न नसकिने अवस्थाको काठमाडौँ सहरको फोहर अनि काठमाडौँको खराब स्वास्थ्य स्थिति भनेर सो समयको चित्रण गरेका छन्। सन् 1880 को दशकको काठमाडौँ निश्चय पनि एउटा सानो ठाउँ मात्र थियो। सन् 1768 पछिको बसाइसराईपछि विकसित हुँदै गएको काठमाडौँमा 1886 पछि निर्माण हुँदै गएका राणा शासनका विभिन्न दरबारहरूका कारण सहर विस्तार सुरु भएको देखिन्छ। करिब 1.5 किमीमा फैलिएको तत्कालीन काठमाडौँको जनसङ्ख्या 90,000 जति मात्र थियो भने पुरै देशको जनसङ्ख्या करिब 4 लाख रहेको अनुमान गरिएको देखिन्छ। सरसफाइको अवस्था नाजुक रहेको सो समय सबै बाटाघाटा हरपल दुर्गन्धित नै हुन्थे भने सडकमा मल र फ्याँकिएका हरेक चिजले बाटो बनाउँदै बगिरहेको देख्न सकिन्थ्यो। सो समय नेपालमा गर्मी अत्याधिक थियो र पानी पनि धेरै परेको थियो। डाक्टर गिमलेटकै अनुभव अनुसार पनि सहरमा गर्मीसँगै सापेक्षिक आर्द्रता बढेर हप्प भएको कुरा लेखमा देख्न सकिन्छ। यसै क्रममा हैजाको पहिलो लक्षण जेठ महिनाको सुरुवाततिरै देखिएको थियो। हैजाका कारण मृतकको संख्या दैनिक 5-6 जना हुँदै जेठको मध्यसम्म आइपुग्दा सो संख्या बढेर दैनिक 10-12 सम्म नै पुगिसकेको थियो। जेठको अन्त्यसम्म आइपुग्दा त काठमाडौँमा दैनिक मृत्युदर 50 जना भन्दा बढी हुन थाल्यो। असार सुरु हुँदै गर्दासम्म हैजाले काठमाडौँको दरबारमा धावा बोलिसकेको थियो र दासी र नोकर चाकर गरी 25 जनाको मृत्यु भइसकेको थियो। यस घटनासँगै तुरुन्त दरबार खाली गरी मृतकहरूलाई पशुपति आर्यघाट लगियो भने बाँकी सबै पाटन र भक्तपुरका दरबारतिर भागेका थिए। महामारी सुरु हुँदै गर्दा सम्भवतः भारत पठाइन 15,000 भन्दा बढी सेना काठमाडौँ ल्याएर जम्मा गरिएको थियो। सो समय केही सैनिक बिरामी पनि भएका थिए भने बाँकी पनि तत्कालै घर नपठाई 2 हप्तासम्म परेड खेलाएर राखी जेठको मध्यपछि मात्र घर पठाइएको थियो। यसरी काठमाडौँ दरबारबाट मानिसहरू उता सरेसँगै लगतै सुरुमा पाटन अनि भक्तपुरमा सुरु भएको महामारी सम्भवतः घर पठाइएको सैनिकहरूसँगै पहाडी क्षेत्र हुँदै नेपालभर फैलन गयो। असारको मध्यतिर आइपुग्दा काठमाडौँको दैनिक मृत्युदर 100 नागिसकेको थियो। हैजा संक्रमित सिकिस्त बिरामीहरूलाई घाटको नदी किनारमा ल्याएर त्यही छाडिएको पनि देख्न थालियो। सक्नेले दिवाङ्गत आफन्तहरूको दाह संस्कार गरेको अनि खोलामै फ्याँकिएका बेवारिसे सब जति कुकुर, स्याल र गिद्धले तानेर किनारमा ल्याउँदै लुस्दै गरेको अत्यन्त भयावह काठमाडौँको दृश्य डाक्टर गिमलेटको सो लेखमा देख्न सकिन्छ। असारको अन्त्यतिर गर्मी कम भएसँगै चिसोले सहरलाई केही राहत दिए पनि सहर नजिक काठ क्षेत्रबाट हैजा फेरि फर्किएर मानिसहरूलाई सोत्तर पारेको थियो। भाद्र महिनासम्ममा मृत्युदर कम हुँदै गएको यस महामारी अन्त्यतः यसै महिनाको अन्त्यसम्ममा नियन्त्रणमा आएको थियो। सरसफाइमा गरिएको लापरवाहीका कारण फेरि यस्ता घातक महामारी फैलिन नदिन सन् 1998 तदनुसार विक्रम सम्वत 1954 मा श्री 3 वीर शमशेरबाट काठमाडौँ सहरमा सरसफाई आन्दोलन चलाइएको थियो। यस समय सडक लगायत काठमाडौँका गल्ली गल्ली नै सरसफाई गरी परम्परागत प्रविधि अन्तर्गत चुना, सुर्की र इँटाको प्रयोगबाटै बाटोमा भूमिगत ढल निकासको पनि व्यवस्था गरिएको थियो। उपत्यकामा जनघनत्व अनुरूप नयाँ
प्रविधिका ढल निर्माण हुनुपर्ने भए तापनि पुराना बजार क्षेत्रमा हालसम्म पनि यस्ता राणाकालीन ढलले नै काम दिइरहेका छन्। काठमाडौँका पुराना बस्तीहरू असन, इन्द्रचोक, बसन्तपुर, थमेल, पुतली सडक लगायतका क्षेत्रहरूमा घुम्दा बाटोमै देख्न सकिने सो समयका राणाकालीन ढलहरूको मङ्गालमा निर्माणको मिति र शासकको नाम प्रष्ट देख्न सकिन्छ। विश्व इतिहास हेर्दा सन् 1823, 1831, 1843, 1856, 1862, 1867, 1872, 1874 र 1875 फैलिएको हैजा नै बेला बेलामा महामारीको रूप लिएर काठमाडौँ उपत्यकाका बासिन्दाहरूलाई त्रसित बनाइरहने रोग रहेको देखिन्छ।